हेलो, गुड मर्निङ. यहाँ दमलीको यो जुनबुन्दी खोलाले चाहिँ ठुलो स्वरूप आधाराति लिएछ. यो खोलो बढेर यो जुन सिमलतार एरियामा सब खोला पसेछ र हाम्रो एकजना चिन्जानको मित्र त्यो परदेखिको गऱ्यो. रामचन्द्र सापकोटा घरमा लगायत यता सबै सिमलटारवासीको घरमा राति पनि दुई त्यो ठुलो खोला खोलो पसेछ. यी किताबहरू यहाँ यसरी सब बगान ल भाइ आऊ आऊ त्यहाँ ल सबैजनालाई त्यहाँ किताब दाजु ल ल सबैजनालाई त्यहाँ उहाँ अब किताब त अब नष्ट भइगयो. अब खोला बगाइदिने अब सबै यहाँ किताबहरू जसले चाहिँ यहीँ प्रहरी टोली पनि यहाँ आइसकेको रहेछ. मुसुलकाहरू उठाउनु हेर्नुहोस् यहाँ यो घर हो. एकदम धेरै क्षति भएछ यहाँ मानवीय क्षति त्यति हुन पाएन. छुट्टै पनि यो घरमा पनि खोलो पसेर किताबहरू सब चाहिँ गएछ नि. यहाँ हाम्रो यहाँ श्रीराम कार्की सर हुनुहुन्छ. विवास भाइ यसरी जाने अनि फेरि पज गर्ने सिमल्डरमा पानी छिरेर पानीको बाढ आएर हरेक घरमा पानी छिरेर यस्तो भयो. ए ऊ त्यो बगिरहेको छ हेर्नु. पानी निकाल्दैछन् मान्छेहरू आउँदैछ पानी. यसरी खोला घरभित्र छिरेपछि साफ गर्दैछ ल हेर्नुहोस् पानी बसेर हाम्रो बादल सर अवलोकन गर्दै हुनुहुन्छ. अहिले स्टिल पानी आइरहेछ. पानी आउन चाहिँ कम भएको छैन. अलिअलि भए पनि आइरहेछ. बगिरहेछ. यो जुन काठ उद्योगमा पनि खोलो पसेको रहेछ. जस यतापट्टिको घरहरूमा सबैमा खोलो पसेछ. राति पौने दुई बजीतिर सबैको घरहरूमा क्षति पुगेको छ. ल हेरेस् यहाँ सबै काठहरू भिजेको छ. घरहरूको तल्लो तला अलपत्र परेको छ. यहाँ साफ सुग्घर गरिरहेको अवस्था छ. हेर्नुहोस् यस्तो हुन्छ खोलाले. सहयोग गर्दैछन् सबैजनाले. सहयोग गर्दैछन् सबैलाई. सबैको क्रम चल्दैछ. कार्यक्रम चलिरहेछ अझै पनि. जम्मा